हेलो एभ्रिवान, अहिले चाहिँ म यहाँ हङकङको सनी बेतिर जान लाग्यो। अब मलाई राम्रोसँग थाहा छैन, त्यही भएर म्याप हेरी जानुपर्छ। थाहा छैन यहाँ साउन्ड कस्तो आइरहेछ है। हावाले नि यहाँ हावाभित्र घुसिसकेछ हेलमेट। रोड चाहिँ त्यो बवाल छ क्या। यो पुलमा त डेन्जर हावा आउँदो रहेछ। Okay. Oh, sini lah, sini. Kota ini rasa mama. आज धेरै ट्राफिक नरहेछ, नत्र यहाँ त हाम्रो गाडीहरू त धेरै आउँछ। चलाउनै डर लाग्ने क्या सुरुमा त। गाडी यताबाट नि आएको छ, उताबाट नि आएको छ, यत्रो ठुल्ठुलो गाडीहरू। आजकल चाहिँ हल्का कन्फिडेन्ट लाउँछ आफूमाथि। यस्तो दामी पुल छ यार। हावा फेरि डेन्जर आउँछ। त्यो ट्याक्सीले म चाहिँ सेफ चलाउँछु कि धेरै कुदाउन मन लाग्दैन, कुदाउन नि हुँदैन। यहाँ पुलबाट तल खस्यो भने बर्बाद। हात काटेर यो बाटो जाने सन्नीबे जाने यताबाट बाटो त यहाँ दामी। यस्तो दामी बाटो नेपालमा हुने भयो। केटाहरूले कति उडाएर
बाटो चाहिँ जाँदै धुम्म बनाइतिर चाहिँ ट्रेन हिँड्ने बाटो के भयो अगाडि फेरि के यस्तो जामै रहेछ यस्तो ड्रामै हुँदो रहेछ बाटोले सही गरेको थियोस् यस्तो ड्रामै हुँदो रहेछ अरे यहीँ 4 बज्नु भइसक्यो झन् दामी दामी भिडियो फोटो खिच्नु पर्ला भनेको त माधव भन्छ 2 घन्टापछि साइक्लिङ गर्नेहरू भन्ने रहेछ क्याम्पिङ हुँदैछ लास्ट साइड रहेछ नि त अलि आइपुगे म
ल यही हो सन्नी बे बल्ल बल्ल आइयो ड्रोनको हालत यहाँ सब धुलै धुलो लागिरहेको अब चाहिँ यहाँ म ड्रोन उडाउनु लाग्यो यो चाहिँ गाडी आयो यो चाहिँ म्याभिक मिनी कत्रो भइसक्यो यार दिन काम चलाउ हुन्छ कस्तो आएछ हेरौँ है